यस्तो ठाउँ हो यार, हामीलाई त त्यही केही थाहा छैन के। दमौली बस्यो सक्यो होइन। ल महाकुसम यस्तो दामी ठाउँ यार, हेर्नु त दामी छ नि त। वाओ यार, यो ठाउँमा त अनि महाकुसम ड्रोन उडाउने ठाउँहरू रहेछ त यार। हेर्नु न क्या चिल छ के माथि, बुद्धको सानो स्तुपा रहेछ होइन। मैले महाकुसम अझै ड्रोन ल्याइनँ कि फेरि यार। रजक छोलिङ गुम्बा रहेछ नि त अनि यहाँनिर। सो गाइज, अब एउटा चाहिँ अब थम्नेलको लागि फोटो लिनु पऱ्यो ल है त। कहाँबाट हालेको त्यसले? आफ्नो साइडबाट त च्यापेर हाल्नुपर्छ नि कमसेकम। सो गाइज, वेलकम इन्टु द च्यानल म्याप टु नेट अल द वे फ्रम तालगाडे पुल। सो टुडे विल बी टेकिङ राइट है। सो विल बी टेकिङ राइट। अस्ति नै हामी उता लेफ्ट गएको थियौँ होइन। सो मुभिङ अन टु अ नेक्स्ट ब्युटिफुल डेस्टिनेसन। आई डोन्ट नो अब यो बाटोले चाहिँ हामीलाई कहाँ लिड गर्छ होइन, कहाँ जान्छ यो बाटो थाहा छैन। यो चिनेकै बाटो हो। यहाँ फोटो सेसन चलिरहेको रहेछ है, फोटो सेसन होइन। बिछोडको बेलामा एउटा फोटो लिन त बन्द आएन गाइज होइन। ट्याम्पू दाइ वे वे, बिछोडको बेलामा एउटा फोटो सेसन भइरहेको अवस्था। सो आई वाज जस्ट चेकिङ कि मेरो क्यामेरा अन छ कि छैन। मिठो मिठो फुलहरू फुलिरहेको छ, तपाईँ हामी देख्न सक्छौँ। महाकसम हामी त के अरे फुटबलको कमेन्टेटर भन्न पर्ने होइन। सो दाइले त्यहाँ काट्दै हुनुहुन्थ्यो काठहरू। ओए वे, ल दामी दामी दामी। यस्तो यस्तो खुल्ला ठाउँ आएर हल्का उकालो यस्तो ठाउँहरू चाहिँ मनपर्छ कि मलाई। सो चिसोको अवस्था छ, बाटोमा यसरी रोकेर चाहिँ कुरा नगर्नु होला। थाहा छैन यो बाटो कहाँ पुग्छ, जाऊँ न कुनै नौलो नयाँ ठाउँ पुऱ्याउँछ कि। सो यहाँ चाहिँ अब पिङ रहेछ पुरानो, अब अहिले त अब टुटाइ फुटाइसकेको रहेछ होइन। सो हल्का धुलो पनि खाइयो, खाना त खाएकै हो होइन, अब हल्का धुलो पनि। सो हामी अब एकछिनपछि कोही मान्छेसँग सोध्छौँ यो बाटो कहाँ जान्छ भनेर, अनि ठ्याक्कै हामीलाई त्यो लोकेसनको नाम थाहा हुन्छ नि त। सो ट्राभल भनेको लोकेसनको नाम थाहा भएपछि अझै मजा हुन्छ नि त। लाइक अब भ्लगमा हामीले त्यो डिटेलको बारेमा अझै खुलाएर भन्न पाउँछ नि त। सो गाइज, आजको भ्लग चाहिँ हाम्रो हल्का अब टिप्स एन्ड ट्रिक्स पनि हुनेवाला छ है। ओ दामी दामी। सो लुक एट द भ्यू। ओहो ओहो, दामी छैन। सो त्यो चाहिँ हाइवे हो कि, पृथ्वी राजमार्ग। अहिले अब फोर लेनको बन्दैछ। यो चाहिँ हल्का केराबारी, यो चाहिँ केराबारी, अनि यो चाहिँ हल्का तालघारेको माथि। ल यो बाटो पनि मिठै रहेछ नि त। अनि जे होस् घर घर अगाडि अब पिच रोड बनेको छ होइन, सबलाई मजै छ। तर यो बाटो पनि मलाई कस्तो लाग्छ भने तनहुँसुरतिर गएर छोइन्छ कि जस्तो जस्तो लाग्छ होइन। तर आइएम नट स्योर, यसरी पिच बाटो सकिँदा त मलाई साह्रै नमजा लाग्छ कि, साह्रै नमजा। अब यसरी धुलो खाँदै जानु त भएन नि होइन। सो थोरै ओभरटेक गरौँ। जहिले पनि अब यस्तो डोजरहरूको पछाडिको बकेटले छोइन्छ कि लाग्छ कि भनेर चाहिँ हेर्नुपर्छ है गाइस होइन। नभए त फेरि बडाम्मै हानिदिन्छ नि त अनि। सो एनिवेज, अब कस्तो भयो भने अब घरतिर फुटबल म्याच भइरहेछ होइन, दिक्क लाग्ने कति हेर्नु। आफू खेलेको भए पो मजा हुन्छ, अरू खेलेको हेर्न त खासै मजा हुँदैन क्या खेलिराख्ने मान्छेहरूलाई होइन। यो बाटो कहाँ पुग्छ भनेर सोध्नु पर्ने हो, तर पनि कोही बात नै छ। जाऊँ न जाऊँ, अननोन प्लेसेस, अननोन डेस्टिनेसन्स होइन, मजा नै हुन्छ जानुलाई। सो आज फेरि मैले चाहिँ बोयाको माइकबाट ट्राई गर्दैछु होइन। अस्ति बोयाको माइकबाट चाहिँ अडियो क्वालिटी चाहिँ बेटर आएको थियो क्या। सो गाइस, यो भ्लगमा चाहिँ अब हामीले हल्का टिप्स एन्ड ट्रिक्सको बारेमा कुरा गर्दाखेरि चाहिँ होइन, यो मायादर चुत कस्तो, यो हेर्न कस्तो ब्लक भएको यो
प्रेसै हुँदैन राम्रोसँग. यो बाटो चाहिँ कहाँ पुग्छ दाइ? हेलो, यता गयो भने कहाँ पुग्छ दाइ? अनि यता गयो भने ए ल दाइ ल. सो यताबाट गयो भने चाहिँ ऊ माथि डाँडामा पुग्छ भन्नु भयो. सो डाँडातिर जाउँ न त है, डाँडातिर जाउँ. कहाँ जाने त्यहाँ? ती तिनवटा बाटो आयो. यो बुवालाई सोधौँ ल. बुवा, यता डाँडातिर जाने बाटो कुन चाहिँ हो? अलिक घुम्ने ठाउँ कहाँ छ यता? यो बाटो चाहिँ कता पुग्छ नि? ए, डाँडा चाहिँ डाँडातिरै पुग्छ भनेपछि ल हुन्छ, यतै जानु पऱ्यो कि. हस् हामीलाई डाँडामा पुग्नु छ कि होइन? यता जाऊ कि उता जाऊ? डाँडै डाँडा छ, जाऊँ न नयाँ नयाँ ठाउँ. यता यताबाट गयो भने कहाँ पुग्छ? माथि डाँडा पुग्छ भनिदिइहाल्यो कि होइन? वाट ए ब्रिलियन्ट एन्सर होइन? ओहो, त्यहाँ माथि डाँडा पुग्ने चाहिँ कहाँबाट होला भनेर सोध्नुपर्ने बरु त. छुट्टै छ है ठाउँ है, एकदम पिस के. कता हो कता हो, लाइक हरेक मान्छेको संसारबाट टाढा के होइन? छुट्टी आफ्नै दुनियाँमा घर बनाएर बस्नु भएको छ होइन? गाउँघरको घरहरू हेर्नु न, क्या पुरानो पुरानो मोडलको होइन? ट्याक्क घरभन्दा थोरै यता चाहिँ टोयलेट हुन्छ, अनि यहाँ चाहिँ ढुङ्गा माटो घर, यता फेरि ढुङ्गा माटो घर होइन? अनि यहाँ चाहिँ भूकम्प ले धान्ने खालको घर होइन भनेको रहेछ. अब यो बाटो कहाँ पुग्छ भनेर सोध्नुभयो दाइ? यो बाटो कता पुग्छ होला? स्योर पुग्छ है? ल दाइ, बाटो ठिकै छ है? सो गाइज, यो बाटोबाट गयो भने चाहिँ स्योर बगैँचा पुग्छ अरे होइन? स्योर हामी स्योर पुग्छौँ, स्योर पुग्छौँ, स्योर बगैँचा स्योर पुग्छौँ. आम्मा, हामी त ल माऱ्यो, खतम भइगयो. ल ज हाम्रो चाहिँ बाइक चाहिँ अब ल दामी ठाउँमा आइपुग्यो त गाइस एकैछिनमा. अब हामी यहाँ हान्दैछौँ गोल. वा, यहाँ त अनि मिठो चौर रहेछ त अनि फुटबल खेल्नको लागि. सो गाइस, हामी फेरि पनि अर्को गोल हान्छौँ, फ्रान्स भर्सेस अर्जेन्टिना. ल अब यताबाट माथि, अब यहाँ माथिबाट हामी सिन लिन्छौँ यो ठाउँको है. यस्तो बवाल देखिरहेको छ है हाम्रो राइड पनि अचम्म अचम्मको हुन्छ कि. कहाँ हो कता, आफूलाई थाहा हुँदैन कि कहाँ जाँदैछु भन्ने कुरा. जस जहाँ जाँदैछु राम्रै ठाउँ जाँदैछु जस्तो लाग्छ, गाउँघरतिर होइन? सो यहाँ चाहिँ के छ, यहाँ के भइरहेछ? यहाँ चाहिँ यसो बिक्री वितरण भइरहेको रहेछ. ओ, यता त अनि नयाँ बाटो खनेको रहेछ नि त अनि. ल गाइज, हामी चाहिँ अब स्योर भन्ने ठाउँमा जाँदैछौँ होइन? सो तपाईँ देखिहाल्नुभयो बाटो बन्दैछ,
खन खान त्यो हेर्नु न लिभर कस्तो जाम हुन्छ यार किन होला यार यताबाट गयो भने कहाँ पुग्छ फेरि यताबाट गयो भने डाँडातिर पुग्छ सो उताबाट आमा आउँदै हुनुहुन्छ मुसुक्कै हाँस्नु भयो के अरे उनी ए लौ न यो त अनि कहाँ खेतमा निस्क्यो त अनि सो यता हल्का जग्गाको चाहिँ वाद विवाद भयो होला त्योहरू बाटो चाहिँ लान दिएनन् जस्तो छ ओहे ओहे माका माखा मार्ने जस्तो ओहे दामी ठाउँ आइपुग्यो त गाइस कता हो कता भवाल छ त ठाउँ है वे यो हो नि त तनहु गाई असली तनहु होइन तनहुको यतातिर माटै फरक छ क्या हल्का ढुङ्गा मिक्स भएको माटो है सेतो ढुङ्गाहरू क्या वा क्या दामी यार हल्का घाम लागेको छ होइन हल्का जस मिठो घाम लागेको छ अनि त्यसमाथि अब यो बाटो यो ल कोकल डाँडा सामुदायिक यता यो बाटो यता बाटै बाटो है जता गए पनि बाटै बाटो ल कुन बाटो जानु मन छ तपाईँलाई भन्नु ल सब दामी छ बाटो यता गए नि बाटो उता गए नि बाटो सो आज चाहिँ यता राउन्ड हानौँ न त होइन यता चाहिँ अलिक फराकिलो बाटो रहेछ सिधो भ्यू गाइज भवाल छ है आम्मा कस्तो दामी रहेछ नि त यस्तो ठाउँहरू यार हामीलाई त त्यही केही थाहा छैन क्या दमौली बस्यो सकियो होइन ल मा यस्तो दामी ठाउँ यार हेर्नु त दामी छ नि त वाओ यार यो ठाउँमा त अनि माकसम ड्रोन उडाउने ठाउँहरू रहेछ त यार हेर्नु न क्या चिल छ के माथि बुद्धको सानो स्तुपा रहेछ होइन मैले माकसम अझै ड्रोन ल्याइनँ कि फेरि यार रजक छोलिङ गुम्बा रहेछ नि त अनि यहाँनिर त गाइस अब एउटा चाहिँ अब थम्बनेलको लागि फोटो लिनु पऱ्यो ल है त